हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ नेपाल र विश्व भू-राजनीतिको विषयमा अत्यन्त गहिरो, सूक्ष्म र मिहिन ढङ्गबाट अध्ययन गर्ने व्यक्तित्व, राजनीतिक विश्लेषक, त्रिमूल नेपालका अध्यक्ष भरत दाहाल। आज म उहाँसँग विशेष गरी नेपाल र विश्वको पछिल्लो विकसित राजनीतिक घटनाक्रमको विषयमा विशेष कुराकानी गर्दैछु। दाजु, स्वागत छ हजुरलाई। हजुर, धन्यवाद। प्रधानमन्त्री पुष्पकमल दाहालले पछिल्लो केही दिन यता सरकार ढाल्ने षड्यन्त्रहरू भइरहेका छन्, त्यसका विरुद्ध लाखौं जनता सडकमा उतार्ने भनेर चेतावनी दिनुभएको छ। प्रधानमन्त्री दाहालले दिन खोज्नु भएको सङ्केत के हो? सरकार कसले, किन र के प्रयोजनको निमित्त ढाल्ने प्रयत्न भइरहेको छ? उनीहरूको जस्तो यस्ता खालका प्रहसन नाटकहरू यिनले धेरै देखाए हैन। जस्तो माओवादी त कस्तो चाहिँ तपाईको मान्छे हो भन्छ भने, जस्तो प्रचण्ड बाबुरामहरू तपाईको संसदीय व्यवस्थामा चुर्लुम्ब डुब्ने कागजमा हस्ताक्षर गर्नुभन्दा 1 घण्टा अगाडि मात्रै हैन, हस्ताक्षर गरिसकेपछि पनि संसदीय व्यवस्थामा आइसक्यो, सांसद भइसक्यो, तर कार्यकर्तालाई के भनिरहेछ भेला गरेर भन्छ भने हामीले त यो चाहिँ दलाल संसदीय व्यवस्थालाई घेराबन्दी गर्ने रणनीति हो यो हैन। अब यो मार्फत चाहिँ झुक्क्यारिनलाई हामी घेराबन्दी गर्दैछौँ, अब सिद्धिन्छौँ, अन्तिम अवस्थामा आइसकेका छ हैन, केही समयपछि अब यहाँ जनवाद लागू हुन्छ भनेर भन्ने मान्छेहरू हुन्। अब मैले चाहिँ बुझेको, मैले पाएको सूचना, यिनको आन्दोलन अगाडि बढ्छ कि बढ्दैन देखाउनुकै निम्ति भए पनि अगाडि बढ्छ कि बढ्दैन भन्ने कुरो यिनको अमेरिका भ्रमणपछि टुङ्गो लाग्छ हैन। मैले पाएको जानकारी के हो भन्छ भने, जस्तो अहिले मोदी चाहिँ तपाईको अमेरिका गएको बेला त्यो अमेरिकनहरूको प्लानबाट अलिकति डराएर यिनले चाहिँ नेपालमा एउटा सहमतिको सरकार बनाउने प्रस्ताव राखेका रहेछन् हैन, वाइडेनसँग, अमेरिकनहरूसँग। त्यसमा अमेरिकनहरूले रुचि देखाएनन् र अमेरिकनहरूको जोड के छ भन्छ भने, तपाईको मैले भने नि जस्तो काङ्ग्रेसलाई तोड्न कोसिस गरिरहेछन्, गगनलाई अगाडि उठाउनुको निम्ति भुटानी केस आयो हैन, अब यस्तै केस आइरहेछन्, आफ्नो मान्छेको बाटो खोल्ने अथवा उनले जो अगाडि बढाउन खोजिरहेछन्। अब यो अहिले कहाँ पुगेछ भन्छ भने, केपी ओलीलाई समर्थन गर्न लगाएर गगनको नेतृत्वमा सरकार बनाउने र त्यसमा घन्टीलाई जोड्ने, सीके राउतलाई जोड्ने, रेशम चौधरीलाई जोड्ने, यो रणनीतिमा अमेरिकन अहिले अगाडि बढिरहेछ। र त्यसको निम्ति अर्को खेल के भइरहेछ अहिले भन्छ भने, जस्तो भुटानी काण्डमा त यिनले आर्जुको घाँटी समाते, अहिले अमेरिकन दूतावासले केही मान्छेहरू खटाएर यिनका घरमा पुगाएर वाइड बडीका कागजहरू यिनका घरमा चाहिँ देखाएर धम्काइरहेको छ अमेरिकन दूतावासले अहिले हैन। अब वाइड बडी काण्ड ल्याएर चाहिँ सबैलाई सिध्याइदिने चाहिँ धम्की उनले दिइरहेछन्। हाम्रो कुरो मान्ने भए मान हैन, होइन भने सिध्याइदिन्छौँ भनेर चाहिँ मान्छेहरू लगाइरहेछन्। अब यो चाहिँ तपाईको वाइड बडी त अहिले पछिल्लो मुभ हो अमेरिकनहरूको, तर यो राजनीतिक समीकरण यो ढङ्गको बनाउने भने यिनको पहिलेदेखि हो। त्यही कारणले मोदीसँग कुनै चाहिँ इच्छा रुचि उनले देखाएनन् कुरो गर्न। अब अमेरिकनहरूको त्यो प्रवृत्ति देखेपछि इन्डियनहरूले प्रचण्डलाई आन्दोलनको धम्की दिन लगाए। त्यसपछि आएको कुरा हो, इन्डियनको तर्फबाट आएको हो। र त्यो बेला हामीले विचार गर्नुहुन्छ भने, जस्तो मोदी चाहिँ तपाईको अमेरिकामा जानुभन्दा सायद मलाई लाग्छ ठ्याक्कै अगाडि, केही दिन अगाडि, त्यसबेला के भन्छ भने, जस्तो इन्डियाले सीके राउतलाई पनि बोलायो हैन। पहिले प्रचण्ड गए, मोदी त्यसपछि अमेरिका गए, केही दिनपछि सीके राउतलाई बोलायो, रवि लामिछाने पनि इन्डियनले बोलायो। त्यो वास्तवमा प्रचण्डकै सरकारलाई विस्तार गर्ने योजनामा बोलाएको थियो उनीहरूलाई हैन, प्रचण्डको सरकार टिकाउने। किन भन्छ भने उनको निम्ति चाहिँ प्रयोग भएको मान्छे सबै नाङ्गै छ, नाङ्गे झार छ हैन, उसलाई प्रयोग गर्न जति सजिलो छ अरूलाई छैन। त्यसकारणले अहिले उनको निम्ति, इन्डियनहरूको निम्ति उपयुक्त पात्र भनेको प्रचण्ड हो, या त बाबुराम हुनसक्छ, होइन भने प्रचण्ड हो। अब सायद अब जस्तो सीके, रवि जस्ता अब दलालहरू त्यहाँ गएर हुन्छ भने होलान् हैन, हामी सकारात्मक छौँ भने होलान्,
त्यही चाहिँ आड पाएर होला मोदीले अमेरिकामा चाहिँ तपाईँको कुरो उठाए, अमेरिकाले रेस्पोन्स गरेन। नगरिसकेपछि अब अहिले पछिल्लो जो समीकरण बनाउन खोजिरहेछ नि अमेरिकाले, अब त्यसलाई रोक्नुको निम्ति यो आन्दोलनको चाहिँ तपाईँको अब कुरो इन्डियाले बोल्न लगाइरहेछ। र मैले पाएको जानकारी, विश्वस्त जानकारी अनुसार 35 जिल्लामा जति खर्च लाग्छ सबै चाहिँ हामी बिहोर्छौँ भन्दै इन्डियनहरूले भनेका छन्। 35 जिल्लाको टोटल खर्च उनले आधा भनेका छन् नि, आधा खर्च देशभरि चाहिँ आन्दोलन गरेपछि आधा खर्च हामी बिहोर्छौँ भन्ने हिसाबले उनले चाहिँ प्रस्ताव पठाएछन् र त्यो दिने कुरा गरेका छन्। प्रचण्डको चाहिँ घुर्की त्यहाँबाट आइरहेछ। अब मैले के भन्छ भने जस्तो यो अमेरिका भ्रमणबाट टुङ्गो किन लाग्छ भन्छ भने जस्तो अमेरिकामा प्रचण्डलाई त अमेरिकनहरूले त केरकार त गर्छन्, अब राष्ट्रसङ्घको चाहिँ जो कार्यक्रममा चाहिँ केरकार त गर्छन्। अब उनबाट काम हुन्छ कि हुन्न अन्तिम टुङ्गो पनि त्यहीबाट लाग्छ होइन। अमेरिकनहरूले भनेअनुसारको योजनामा उनी अगाडि बढ्छन् बढ्दैनन् त्यसको टुङ्गो पनि त्यही लाग्छ। अब त्यसमा चाहिँ हुने यस्तो दिएनन् भने सरकारपछि त्यसपछि लगत्तै ढल्छ, मैले बुझेको लगत्तै ढल्छ। र तुरुन्तै सरकार बनाउनुको निम्ति के गर्नु, जस्तो एमसीसी छ होइन, बाहिर त नाटक मात्रै हो यो। एमसीसीलाई जुन ढङ्गले लग्न खोजेका छन् त्यो वातावरण त यहाँ बनिसकेका छैन। त्यस कारणले अब त्यो नबनाइकन एमसीसीको कुनै अर्थै छैन, कुनै मतलबै छैन उनीहरूको निम्ति। त्यस कारणले प्रचण्डको त्यो अमेरिकाको चाहिँ तपाईँ राष्ट्रसङ्घको कार्यक्रम पछि उनको सरकार रहने वा नरहने भन्ने चाहिँ अन्तिम टुङ्गो लाग्छ। र मलाई लाग्छ अब अमेरिका चाहिँ त्यति आशावादी भएन भने उनको सरकार त्यसको लगत्तै जान्छ। र अब त्यस्तो परिस्थिति आयो भने तुरुन्तै सरकार अर्को बनाउनु पर्यो भने यहाँ त तयारी त गरिरहेछ। जस्तो एमालेलाई समर्थन गराउने केपी ओली त्यसमा तयार भइसकेका छन् होइन। मैले पहिले पनि तपाईँसँग भनेको थिएँ, शेरबहादुरलाई एउटा पत्र ओलीले दिइसकेका छन्, काङ्ग्रेसको नेतृत्वमा हामी सरकार बनाउन तयार, हाम्रो कुनै शर्त छैन होइन। यो 1 महिना पहिले नै पत्र पठाइसकेका छन्। अब त्यो पत्र पनि त्यही अमेरिकनले पठाउन लगाएको हो होइन। तर चाहिँ तपाईँको अब काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने कुरा त भयो, तर शेरबहादुरको हो कि गगनको हो होइन, त्यो त टुङ्गो त काङ्ग्रेसमा लागेको त छैन। त्यस कारणले त्यो चाहिँ प्रचण्डकोबाट काम नहुने भएपछि अनि त्यो ढाल्नु पर्यो भने त्यसपछि बन्ने सरकार गगनको नेतृत्वमा अगाडि बढाउनुको निम्ति अमेरिकनले अहिले खेले भन्छ भने वाइड बडीका कागज लिएर घर घर चाहिँ तपाईँको धम्काउन सुरु गरे होइन। नत्र हालिदिन्छौँ, किन वाइड बडीमा त जस्तो काङ्ग्रेस चाहिँ चुर्लोमै डुबेर खाएको छ होइन। माओवादी एमाले कोही पनि त अछुतो छैन। अब त्यो हतियार यिनले प्रयोग गरे भने को सिद्धिने हुन्, को जाने हुन् होइन। त्यसमा शेरबहादुरै पनि पर्न सक्ने सम्भावना छ। अब यो अवस्थाबाट देश गुजिरहेछ। अहिले एक खालको यहाँको भुरानी भन्छ भने इन्डियन गुलामहरू, इन्डियन घोडाहरू र अमेरिकन घोडाहरूको नाङ्गो बिल्कुल नङ्गा नाच यिनका चाहिँ मुखमा चाहिँ तपाईँको के अरे चाहिँ ऊ लगाएर यिनले चाहिँ कुदाइरहेका छन्। अहिले आफ्नो रणनीतिमा यिनले कुदाइरहेका छन् र त्यसैको यति चाहिँ पेचिलो भइसकेको छ कि भित्र। जस्तो हिजो मात्रै बाहिर सार्वजनिक भएको छ, रञ्जित रे यहाँ आए, नेपाल आए, बसे, प्रचण्डलाई हिजो भेटेर मात्रै भर्खरै चाहिँ दिल्ली फर्केका छन् होइन। इन्डियनहरू धर्नै दिएर बसेका छन्। अमेरिकनको त एउटा खालको अभियानै छ। अब यो अवस्थाबाट चाहिँ अहिले चाहिँ यिनको शासन गुजिरहेछ, माने दलाल किता यसरी गुजिरहेछ। त्यस कारणले मैले के बुझ्छु भन्छ भने प्रचण्डको जो आन्दोलनको धम्की हो नि त्यो इन्डियन कार्ड हो, त्यो चाहिँ तपाईँको धम्काउने घुर्काउने हो, अमेरिकनलाई घुर्काउने हो होइन। जस्तो अमेरिकनले सुन्दैन नि मोदीको कुरो जो सुन्दैन, अमेरिकनलाई घुर्क्याउने हो। अब यो घुर्कीले मलाई लाग्छ काम त गर्दैन, किन भन्छ भने प्रचण्डको औकात कहिले बुझिया छैन, त्यो अमेरिकनले बुझिया छैन कि होइन। उसले पनि त प्रयोग गर्दासम्म गर्यो, सक्ने कामसम्म प्रयोग गर्यो। अब नसक्ने अवस्थामा उसले फ्याँकिदिने हो होइन। उसको औकात त चाहिँ अब अमेरिकनले नबुझ्या होइन, उनको आन्दोलनमा आइदिनेको हो। हदै भए तराईतिर चाहिँ इन्डियनले मान्छे पठाइदिएला होइन, तराईका जिल्लामा इन्डियनले मान्छे पठाइदिएला, कुरो त्यति नै हो। तर त्यो टिक्ने कति दिन हो होइन। अब त्यो मान्छे ठेगिने कति दिन हो। यस्ता चाहिँ आवाराहरूसँग होइन, अहिले के बोल्छन् भोलि के बोल्छन् केही टुङ्गै छैन। त वास्तविक उनको आन्दोलनको कुरो हो, योभन्दा बढी केही पनि छैन। भनेपछि इन्डियाको इसारामा पुष्पकमल दाहालले त्यसो भने इन्डिया चाहिँ के चाहन्छ? त्यसो भए प्रचण्डको सरकारलाई कायम राखिरहने हो। इन्डियनको यस्तो छ, इन्डियनको के हुन्छ भने जस्तो आफ्नो स्वार्थको काम गरिदिने उनले त सबभन्दा अनुकूल पात्र छान्ने हो। जस्तो उनले के छान्ने हो भन्छ भने जस्तो केपी ओलीको पालामा पनि अलिकति हेरी नाकाबन्दीको बेला
केपी ओलीको दोहोरो नेक्सस छ हैन, दोहोरो नेक्सस छ। त्यसपछि चाहिँ तपाईँको गगन थापाको हो, उनले बुझेका छन्, जो अमेरिकाले उठाउन खोजिरहेछन्। घन्टीको हुन् थाहा छ, सीके राउतलाई उसैले प्लान्टेड गरे हो हैन, पठाएको हो। त्यो पनि चाहिँ तपाईँको मिथिला राज्य भनेर बिहारको ठुलो भूभागसहित नेपालका केही जिल्ला टुक्र्याएर अलग राज्य बनाउने मिसनमा चाहिँ सीकेलाई पठाछ हैन। अब रेशम चौधरीको टिकापुर घटनादेखि पहिलेदेखि सबै भूमिका सबैलाई थाहा छ। त्यसकारणले गर्दाखेरि अब यो चाहिँ तपाईँको टिम आयो भने इन्डियाको काम त गर्दैन नि त, त्यो त बुझेको छ नि उनीहरूले हैन। सबै अमेरिकाको स्कुलिङबाट ओरिएन्टेड भएका मान्छेहरू हैन, उनको चाहिँ डिजाइनमा काम गरिरहेका मान्छेहरू इन्डियनको काम त गर्दैन। त्यसले गर्दाखेरि अमेरिकन हाबी हुन्छ, इन्डियनलाई डर त्यहाँ हो, अमेरिकन हाबी हुन्छ। त्यसकारणले अमेरिकन हाबी भयो भने हामीलाई पनि सिद्ध्याउँछ भन्ने डराइरहेका छन् इन्डियनहरू। त्यसकारणले अब इन्डियनको रणनीति एउटा व्यवस्था, एउटा पेन्डुलम नीति पित बिनाको लोटा भन्छ नि। अहिले विश्व समग्र राजनीतिमा नेपालमा मात्र होइन, तपाईँको इन्डियाको कस्तो देखिन्छ भन्छ भने उनको अन्तर्राष्ट्रिय कुनै दृष्टिकोणै मैले देख्दिनँ, एकदम स्वार्थमा आधारित छ। जस्तो रुससँग सस्तोमा तेल ल्यायो, किनिहाल्यो हैन, तर चीनका विरुद्धमा चाहिँ कुण्ठा छ, मनभरि कुण्ठा पालेर बसेको छ हैन। चीनलाई तह लगाउन अमेरिकासँग नमिली नहुने छ हैन। उसको अब चीनसँग पनि चाहिँ वारपार गर्न सक्दैन हैन। जस्तो आर्थिक रूपमै छोडिदिनु, अरू युद्ध त पुरै छोडिदिनुहोस्, आर्थिक रूपमै पनि 120 चाहिँ तपाईँको अरब डलर पुगिसकेको छ हैन इन्डियासँग, इन्डिया र चीनको व्यापार। अब त्यो सबै अवरुद्ध भयो भने आफै टसमस चाहिँ हलचल गर्न सक्ने अवस्थामा छैन। त्यसकारणले नितान्त फाइदा, तात्कालिक फाइदाको निम्ति हैन कसँग कसरी डिल गर्ने भन्ने कुरामा इन्डियन विदेश नीति चलिरहेछ। अब त्यसले गर्दाखेरि नेपालको पनि उसको स्पष्ट छैन हैन। उसको स्पष्ट भने मात्र के हुन्छ भने जो आए पनि अमेरिकनहरू चाहिँ अलिकति हाबी भए पनि हाम्रो इन्ट्रेस्ट, जस्तो उनले भन्छ नि सुरक्षाको मुद्दा, परराष्ट्रको मुद्दा अथवा चाहिँ यहाँ जलस्रोतको मुद्दा, यस्ता यस्तै केही मुद्दाहरू हाम्रो हातमा भएपछि हैन अमेरिकनहरूकै चाहिँ हालिमुहालीको सरकार बने पनि चाहिँ हामीलाई टाउको दुख्दैन भन्ने खालको उनको सोच छ हैन। चीनका विरुद्धमा त्यो सहकारी गर्नुपर्ने छ उनलाई। तर अब अमेरिकनहरू त्यसमा राजी देखिन्नन्। किन राजी देखिन्नन् भन्छ भने अमेरिकनहरूलाई एमसीसी प्रोजेक्ट अगाडि बढाइरहेछन्। त्यसको मिसन त अब त्यो चाहिँ बाहिर पोस्टर त अनुदान ट्रान्समिसन लाइन भयो हैन। मूल टार्गेट चाहिँ तपाईँको उनले चाहिँ अरूसँग गर्ने, इन्डियनसँग गर्ने कुरो चाहिँ टार्गेट चीन हो हैन। तर उनले नभनेको टार्गेट त इन्डिया पनि हो। नेपालमा आएर मानव एमसीसीलाई जसरी चाहिँ उनले अगाडि बढाउन खोजेका छन् त्यसमा सफल भयो भने इन्डिया त बाँकी त राख्दैनन् नि। उनले त के हुन्छ भने अमेरिकनहरूले बुझे के हुन्छ भने कुनै पनि देशलाई चाहिँ एउटा बलियो र खुट्टामा टेक्ने गरी उभिनै दिँदैनन्। किन भन्छ भने त्यो भोलिको चुनौती भन्छ हैन। अहिले चाहिँ तपाईँको जापान र दक्षिण कोरिया जस्ता गुलाम जसले आफ्नो देशको सार्वभौमिकता सबै अमेरिकनलाई बेचेर आछ हैन। त्यो देशमा अस्ति के भयो, तपाईँको दक्षिण कोरियाले परमाणु हतियार बनाउने चाहिँ कुरो मात्रै के उठाएको थियो, 2-3 महिना अगाडिको कुरो हो। अमेरिकाले धम्कायो, यो कुरो सोच्दै नसोचा। किन अमेरिकाले मात्रै के चाहन्छ भन्छ भने आफूले लगेर परमाणु हतियार राख्न चाहन्छ, तर परमाणु दक्षिण कोरियालाई बनाउन दिन चाहन्न। किन त्यही कोरिया भोलि चाहिँ तपाईँको खतरा बन्छ हैन। एक जमाना त्यही अमेरिकनसँग लडेको जाति हो नि त्यो, त्यही जापान उसको विरोधी बन्छ। अमेरिकनको रणनीति त्यो हो भनेपछि इन्डियनलाई बलियो हुन किन दिने, त्यो त उनले बुझेका छन्। त्यसकारणले एउटा टक्राउ छ यहाँ, एउटा उनको आफ्नो स्वार्थका बिचमा टक्राउ जो अहिले यो दलाल कित्ताको ध्रुवीकरणको रूपमा देखिया छ। र दोस्रो चाहिँ के छ भन्छ भने उनको बृहत जस्तो एसिया रणनीति भनौँ न, चीन मुख्य शत्रु हो भने दुईटैको कन्सेप्ट अब त्यहाँनिर उनको तपाईँको सहकार्य छ हैन यो दुईटा नीतिबाट। र अहिले आन्तरिक एमसीसी एकदम पेचिलो बन्दै गएको अवस्थामा अहिले उनीहरूका बिचको टक्राउ चाहिँ प्रधान चाहिँ तपाईँको मुद्दा बनेर आइरहेछ। अहिले सहकार्य भन्दा पनि टक्राउ प्रधान मुद्दा बनेर आइरहेछ। मलाई लाग्छ यही चिजले अब यो राष्ट्रसङ्घमा प्रचण्डको चाहिँ तपाईँको उपस्थितिपछि एउटा टुङ्गो लाग्छ, त्योभन्दा अब धेरै जाने सम्भावना मैले देख्दिनँ। इन्डियाको जुन प्रकारको रणनीति छ, उसको चाहना छ, विशेष गरी सुरक्षा, परराष्ट्र र नेपालको प्राकृतिक स्रोत, यसमा अमेरिकनको समर्थन छैन इन्डियाप्रति भनेपछि होइन। इन्डियाको त्यसमा उसले भनेको भयो भने अमेरिकाको एमसीसीको कामै छैन। जस्तो एमसीसी दुईवटा कुरामा केन्द्रित छ हैन। जस्तो एउटा उसको सुरक्षा हो
अमेरिकाको सुरक्षा नै हो। किन एमसीसीको विधानको 611 नम्बरको चाहिँ तपाईँको दफा त्यो तपाईँले हेर्नुभयो भने एमसीसीको विधानको त्यहाँ के लेख्छ भन्छ भने एमसीसीको मूलभूत उद्देश्य अमेरिकन सेक्युरिटी अमेरिकनको सुरक्षा चासो हो। उसले आफ्नो मूल उद्देश्य नै अमेरिका सुरक्षा चासो हो भनेको छ। बाँकी कुरा त उसका सहायक भए पोस्टर मात्रै बाहिर देखाउने हैन। भनेपछि त्यो सुरक्षा चाहिँ तपाईँको संस्था नै हो। त्यो एमसीसी भनेको मैले भन्छु त्यो चाहिँ तपाईँको पैसाको हरियो घाँस देखाएर हैन नजिक ल्याउने र चाहिँ घाँटी अठ्याउने चाहिँ रणनीति हो क्या एमसीसी भन्ने। उनको मूल चाहिँ सुरक्षा हो, उनको विधानअनुसार पनि सुरक्षै हो। अब एमसीसी सम्झौता चाहिँ जो भन्या छ नि सबै अमेरिकन कानुनहरू लागू हुने उसको हितको सन्दर्भमा हैन। एमसीसीलाई पुरै सफल बनाउने सन्दर्भमा जम्मै अमेरिकन कानुन लागू हुने भनिसकेपछि अनि इन्डियनहरूको सुरक्षा इन्ट्रेस्ट कहाँबाट पुरा हुन्छ? त्यो त बाज्यो हैन। अब इन्डियन त्यहाँ डराइरहेछ नम्बर 1 र दोस्रो के पनि हो भन्छ भने उसको प्राकृतिक स्रोतको मुद्दा पनि हो। जस्तो अहिले चर्चामा युरेनियम छ हैन। जस्तो अपर मुस्ताङको युरेनियम संसारको अत्यन्तै उन्नत मध्येको युरेनियम हो रे हैन। यो 2013-14 मा विस्तृत रूपमा सर्वे भएको छ नेपालमा। त्योभन्दा पनि अगाडि सर्वे भएको छ तर विस्तृत त्यहाँ भयो। उच्च स्तरको युरेनियम छ र 3 किलोमिटर चौडाइ 10 किलोमिटर लम्बाइ त्यति विशाल इलाकामा त्यो युरेनियम छ। त्यो बाहेक म तपाईलाई एउटा उदाहरण दिउँ। त्यो मात्रै युरेनियम मात्रै छैन त्यहाँ। जस्तो मालीको एउटा घटना हुन्छ। मालीमा के गरे भन्छ भने जस्तो अहिले जमिन अधिग्रहण गर्ने भनिरहेछन् नि यो बढ्दै बढ्दै कहाँ जान्छ भन्छ भने अहिले त ट्रान्समिसन लाइन जहाँ बनाउने हो त्यहाँ जमिन अधिग्रहण भनिरहेछ। तर जमिन अधिग्रहण यतिमै सीमित रहन्न। म मालीको उदाहरण दिन्छु। मालीमा यिनले चाहिँ जमिन अधिग्रहण भनेर कृषि योग्य र प्राकृतिक स्रोत साधन भएको जम्मै जमिन अधिग्रहण गर्दै किनिदिए हैन। अब बुझेर मान्छेले मूल्य पायो बेच्दियो। पछि अमेरिकनले के गर्यो एमसीसीले भन्छ भने त्यो आफूले किनेको जमिनलाई धमाधम बेच्न सुरु गर्यो विदेशी कम्पनी र व्यक्तिहरूलाई। अनि माली त कस्तो भयो भन्छ भने विदेशीहरूको चाहिँ देश हुन थाल्यो। हो मालीमा चाहिँ सैन्य विद्रोह त्यो कारणले भएको। सैन्य विद्रोह गरेर मालीबाट जबरजस्ती एमसीसीलाई कोही घोक्रे ठ्याक लगाएर निकाल्नुपर्ने स्थिति आयो हैन। अमेरिकनहरूले भोलि जस्तो आज युरेनियमको मात्रै चर्चा छ जसको उसको स्वादसम्म प्राकृतिक स्रोत भनेपछि त्यहाँ पानी पनि छ हैन। यहाँ हाइड्रो प्रोजेक्टै नबनाउला तर पानी कब्जा गरेर तपाईको पानी बेच्न सक्छ नि विश्वभरि। यत्रो स्रोत छ विश्वभरि पानी बेच्न सक्छ हैन। यहाँ पानी छ, वन जङ्गल छ हैन। यत्रो काठको तपाईको तस्करी हुन्छ। उसले अधिग्रहण गरिसक्यो भने उसको हातमा गयो नि त। त्यो त राजनीतिमै गर्ने हो। उसले अधिग्रहण गर्ने भनेको त देशले राजनीतिमै गर्ने हो, व्यक्तिले पनि राजीनामा गर्ने हो। भनेपछि काठपाटको तस्करी, जडीबुटीको तस्करी, त्यसपछि पानीको तस्करीदेखि लिएर सारा चिज गर्ने। किन भन्छ भने उसले 55 अरब देखाएर उसले 55 खरब लुट्ने योजनामा आइरहेछ आर्थिक कोणबाट हेर्दा र सुरक्षाको कोण त आफ्नै छ। अब यो दुईटै मुद्दा चाहिँ इन्डियन इन्ट्रेस्टसँग तपाईँको मिल्दैन, बाँच्छ। भनेपछि इन्डियनहरू यहाँ डराइरहेछन्। त्यसकारणले एमसीसीको विषयमा जस्तो सम्झौतामा जो छ नि इन्डियनहरूको अनुमोदन चाहिँ अनिवार्य छ भनेर भनेको छ एमसीसीमा। त्यो अनुमोदन उनीहरूले खुला रूपमा गरेको अहिलेसम्म थाहा पाइएको छैन हैन। किन सरकारले त अनुमोदन गर्नु पर्यो नि, त्यो बाहिर कहीँ थाहा पाइएको छैन। सायद अमेरिकनहरूले पेलिरहेछन् हैन। किन पुरै पश्चिमा गुलाम जस्तो छ पेलिरहेछन्। अथवा चाहिँ ठिक छ गर हामी चाहिँ अहिले बोल्दैनौँ विरोध पनि गर्दैनौँ भन्या होलान्। त्यही भरमा अमेरिकन पेल्दै आछन् र अब चाहिँ त्यहाँबाट छुट्टिने यो चाहिँ तपाईँको खतराबाट चाहिँ आफ्नो पोजिसन बनाएर बस्ने चिनिया रणनीति असफल हुन्छ हैन। इन्डिया त्यहाँ डराइरहेछ कसको साथमा चीनसँग न्यु खोज्ने हैन। अब नगर्ने अमेरिकनले नै सिधाइदिने स्थिति आछ। जस्तो मणिपुर त देखिरहेछ नि, मणिपुर, मिजोरम, मेघालय, आसामतिर जे भइरहेछ नि। अब त्यो त पश्चिमाहरू त पसे अब हैन। क्रिस्चियन एउटा धार्मिक भेदको नाममा त उनीहरू त पसे। यो चाहिँ विरोधाभास द्वन्द्वबाट यिनीहरू अहिले गुज्रिरहेका छन्। र नेपालमा तपाईँको इन्डियन त यति आतंकित भइसक्यो। अमेरिकन मात्रै होइन। जस्तो यो रसियन जो 14वटा चाहिँ प्रस्ताव आएको छ नि यसलाई रोक्नुमा इन्डियनको पनि हात छ। इन्डियनको पनि हात छ। अमेरिकनको मात्रै अमेरिका त सिधै नै दबाब दिइरहेछ। त्यो इन्डियनको पनि किन हात छ भन्छ भने रुसी प्रस्ताव हाइड्रो केन्द्रित छ र चाहिँ जलविद्युतको ठुलो प्रोजेक्टको प्रस्ताव उसले ल्याएको छ जो इन्डियन इन्ट्रेस्टसँग मिल्दैन। अब इन्ट्रेस्टको चाहिँ तपाईँको इन्डियनको के हो भन्छ भने
उसको चाहिँ तपाईँको यहाँ विद्युत केही पनि भएन, उसलाई पानी चाहिएको हो। उसले रिभर लिङ्किङ प्रोजेक्ट भनेर 30 वर्षको एउटा परियोजना सुरु गरेको छ हैन। इन्डियाको जो पश्चिम उत्तरको भूभाग हो नि त्यो अग्लो हुँदै गएको छ, पूर्वतिर होचो हुँदै गएको छ, पश्चिमतिर अग्लो छ, पश्चिमतिर पानी नै छैन। त्यसकारणले त्यो हाहाकार जस्तो बाहिर आएका तथ्याङ्क अनुसार 60 देखि 70 लाख हेक्टर जमिन पुरै सुक्खाग्रस्त पानीविहीन छ। त्यो कसरी सिँचाइ गर्ने, खानेपानीदेखि सिँचाइ लिएर कसरी गर्ने भन्ने इन्डियालाई टाउको दुखाइ छ। त्यही भएर उसले भुटान, नेपाल अथवा इन्डियामा जो हिमालयबाट आउँछन् नि पानीहरू, सबै पानीलाई कब्जा गरेर हैन ठाउँ ठाउँमा ड्याम बनाएर जम्मा गरेर त्यो आवश्यकता पुरा गर्ने उसको 30 वर्षीय प्रोजेक्ट छ। त्यसकारणले इन्डियाले हाइड्रोमा अरूले हात हालेको चाहिँ इन्डियाले सहँदै सर्न, समस्या त्यो उसको। अब यो द्वन्द्व के हुन्छ भन्छ भने अझ त्यसमा थप अहिले के भयो भन्छ भने युक्रेन द्वन्द्वपछि जो आर्थिक सङ्कट बढ्यो नि, ऊर्जाको जो सङ्कट बढ्यो नि, त्यो ऊर्जाको सङ्कटले पानीलाई झनै ठुलो मुद्दा बनाइरहेछ हैन। जस्तो ग्यास बन्द भयो, पश्चिमी देशहरूमा ग्यास बन्द भयो। अब मलाई लाग्छ यी ओपेकका लगभग सबै तेल निर्यातक देशहरू ब्रिक्समा सामेल भए, साउदी, इरान, युएई, मिस्र, रुस। यति भएपछि ओपेकको 90% तेल यिनको कब्जामा गयो हैन। अब यहाँबाट भोलि भयावह सङ्कट आउँछ। त्यसकारणले अहिले पश्चिमाहरू पनि केमा लागिरहेछन् भन्छ भने त्यो ऊर्जाको स्रोत कहाँ खोज्ने भनेर लागिरहेछन् हैन। त्यसको एउटा स्रोत हो पानी हैन। जस्तो तेल लगायत चाहिँ तपाईँको यो ग्यास लगायत एउटा स्रोत हो पानी। त यो स्वार्थको जो चाहिँ टक्राउ हो नि, इन्ट्रेस्टको जो टक्राउ हो नेपालको राजनीतिमा, यो इन्डियन र अमेरिकनको बिचमा उग्र भइरहेछ र यसले चाहिँ यिनको सरकारमा अस्तव्यस्तता ल्याउँछ, जो हामीले देखिरहेछौँ नि होइन। यो उनकै स्वार्थको टक्राउ हो, यिनको विभाजन ल्याउँछ र यिनको सरकारमा उतार चढाव हो नि त्यो छिट्टै हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। प्रधानमन्त्री पुष्पकमल दाहालको अबको भूमिका, अबको 10-11 दिनपछि उहाँ अमेरिका भ्रमणमा पनि जाँदै हुनुहुन्छ। अमेरिकन दबावमा अमेरिकाले भने बमोजिम नै जस्ताको तस्तै काम गर्न उनी तयार हुन्छन् कि अथवा अहिलेको विश्वको भू राजनीति, त्यसमा विशेष गरी इन्डियाको इन्ट्रेस्टको कारणले गर्दाखेरि उनी पछि हट्छन्, पुष्पकमल दाहालको सरकार ढल्छ या अमेरिकन दबावमै काम गर्छन् उनी? होइन, मलाई लाग्छ उनको सरकार ढल्छ। उनले अमेरिकनले भनेअनुसार काम गर्न मैले सम्भव देख्दिनँ। मैले सम्भव यो कारणले देख्दिनँ कि अमेरिकनसँग उनका अपराधका जति प्रमाण छ नि त्योभन्दा बढी प्रमाण इन्डियनसँग छन् हैन। उनले त 10 वर्ष पालेको हो, खुवाएको हो, राखेको हो, विभिन्न अपराध गराएको हो। जस्तो बसेर चाहिँ यिनले गरेका छलफल, बैठक, भेला, यिनका बयान सबै रेकर्डेड छन् हैन। तिनी चिज बाहिर आउनु बित्तिकै यिनको केही पनि रहन्न, यहाँ खेदी मारिन्छन् यिनीहरू। त्यसकारणले इन्डियनहरूको इन्ट्रेस्टलाई तपाईँको पेलेर जान मैले सम्भव देख्दिनँ। एक अमेरिकनलाई त्यो नगरिकन आफ्नो इन्ट्रेस्ट पुरा हुँदैन हैन। कस्तो जटिलता छ। अब त्यो नगरिकन सबैको इन्ट्रेस्टलाई कुल्चिएर अगाडि नबढ्ने एमसिसीको मिसन पुरा हुँदैन, बढ्ने इन्डियाले बाँकी राख्दैन। र इन्डियाले मात्रै होइन, अर्को समस्या के छ भन्छ भने चीनले पनि बाँकी राख्दैन। यहाँको भू राजनीतिमा उनले एमसिसीलाई त्यस्तो जोखिमको विषय बनाइदिए भने मलाई विश्वास छ चीनले पनि बाँकी राख्दैन। त्यसकारणले अब यो चाहिँ तपाईँको चक्रव्यूहमा यिनीहरू फसे, जो अपराध गरे नि पहिले यो चक्रव्यूहमा फसे। त्यसकारणले प्रचण्डको जोड के हुन्छ भन्छ भने सबैसँग हुन्छ भन्ने हैन, कसैको प्रतिवाद नगर्ने। बढीमा के भन्छ भने म एउटा राष्ट्रिय सहमति बनाउनु कोसिस गर्छु, म अरूलाई पनि भन्छु, मैले एक्लै गरेर हुन्न, अरूलाई पनि बनाउँछु। जस्तो अमेरिकनलाई उनले भन्ने त्यही हो, अरूलाई पनि बनाउँछु। मेरो त कति छ र 32 सिट त हो हैन, सबैले मानिदिनु पर्यो। उनी त्यही भनेर फर्किने हो, चीन जाने हो हैन। हामी एक चीन नीतिमा प्रतिबद्ध छौँ हैन। त्यसकारणले गर्दाखेरि हामी चीनसँग चाहिँ बढीभन्दा बढी सम्बन्ध सुधार चाहन्छौँ, चीनसँग भन्ने पनि त्यही हो हैन। तर उनले गर्न कतै पनि सक्दैनन्। किन भन्छ भने फसेको व्यक्तिको चाहिँ तपाईँको नीति हो, यो गर्न केही पनि सक्दैन। गर्न भन्नाले कसैको पक्षमा एकरो रूपमा गर्न सक्दैन। चीनको पक्षमा त्यहीले गर्दैनन् नै हैन। यिनी त्यहाँबाट उठेका मान्छे होइनन्, चीनको पक्षमा किन गर्ने, चीनकै विरुद्धमा उठाइएका मान्छेहरू हुन्। त्यसकारणले त्यहाँ मुखसुख चोचोबोचो मिलाउने, त्यसपछि केही भाका चिजहरू पनि यहाँ ल्याएर चाहिँ तपाईँको पेन्डिङमा राखिदिने, थाती राखिदिने हैन। उनले गर्ने थियो। अब अमेरिकन र इन्डियनको लडाइँमा प्रचण्डहरू अब पिसिन्छन्, मलाई त्यस्तो लाग्छ। अब चाहिँ पिसिन्छन् यिनले चाहिँ। न अमेरिकनहरूको इन्ट्रेस्ट चाहिँ एकरो ढङ्गले अगाडि बढाउन सम्भव छ, न उनलाई चाहिँ हामी गर्दैनौँ भनेर यहाँ चाहिँ तपाईँको टेकिराख्न अब सम्भव छ।
होइन इन्डियन नभए त यहाँ यिनले टेक्दैन। त्यस कारणले यो चाहिँ दुष्चक्रमा जो फस्यो नि यो दलदलबाट उम्किने सम्भावना मैले देख्दैन। त्यस कारण मैले बढी भने नि अब यो अमेरिका भ्रमणपछि यिनको अन्तिम स्थिति हो, केही समय लाग्ला यिनको सरकार जान्छ। तर त्यसको निम्ति अमेरिकनहरूले जो वाइल्ड बडीको हतियार पक्रिया छन् नि त्यसबाट यिनी अपराधीहरूलाई कति कन्ट्रोल गर्न सक्छन् कुरो त्यति मात्रै हो। कहिलेसम्ममा यिनले ठेगान लगाइसक्छन् यिनीहरूलाई सवाल त्यति मात्रै हो। होइन भने चाहिँ अब होइन भने मलाई लाग्ने एक चरण यो सबै चिज हेर्दाखेरि एक चरण चाहिँ अमेरिकनहरू एक चरण चाहिँ सरकार बनाउने दिशातिर अगाडि बढ्छन् कि जस्तो मलाई लाग्छ। अमेरिकाको दोस्रो रणनीति अर्को मोर्चाबन्दी बनाउने, अर्को नयाँ सरकार निर्माण गर्ने जुन प्रकारको योजना छ, प्रचण्डको सरकारलाई ढालेर गगन थापालाई प्रधानमन्त्री बनाउने, त्यसमा सीके राउत, रवि लामिछाने लगायतका व्यक्तित्वहरूको समर्थनमा यदि मानौँ न अमेरिकाले चाहे बमोजिम त्यो प्रकारको सरकार निर्माण भयो, गगन थापाले अगाडि सारियो भने अमेरिकाको विशेष गरी एमसीसी परियोजनामा जुन प्रकारको उद्देश्य छ त्यो कार्यान्वयन गर्न सहज हुन्छ कि अथवा त्यस्तो प्रकारको एउटा सरकार उसले चाहे बमोजिम निर्माण भयो भने त्यसको परिणाम, त्यसको नतिजा देशको राजनीति कसरी अगाडि बढ्छ? होइन यस्तो हो, उनले सरकार बनाउलान् त्यसलाई मैले असम्भव देख्दिनँ। होइन यहाँका दलालहरूको हैसियत हेर्दा मैले त्यसलाई असम्भव देख्दिनँ। तर त्यसको अर्को पाटो हो के हो भन्छ भने त्यसको अर्थ हो तुरुन्त अन्तर्राष्ट्रिय मुठभेड, तुरुन्तै तत्कालै अन्तर्राष्ट्रिय मुठभेड हो। त्यो मुठभेडपछि त मैले देख्छु अमेरिका बेइज्जतीपूर्वक नेपालबाट निस्कन्छ, बेइज्जतीपूर्वक। होइन किन अमेरिकाले नेपालमा तपाईँको छद्म युद्ध चलाउन सक्दैन जो युक्रेनमा गर्यो नि। होइन युक्रेनमा त त्यत्रो विशाल चाहिँ तपाईँको देश र वरिपरि त्यस्तो सपोर्ट भन्नुहोस् न। होइन युक्रेनलाई रुस विरोधी शक्तिको त्यत्रो समर्थनका बावजुद पनि यो हालत छ भने अब नेपालमा उत्तेक्ने यस्तो साग्रो भूगोल मैले त्यो सम्भावना देख्दिनँ। अमेरिकनहरू यहाँबाट भाग्छन् तर देश चाहिँ तपाईँको एउटा मुठभेडमा जान्छ र उनको कोसिस के छ भन्छ भने अब त्यो उनका विरुद्धको प्रतिरोध लडाइँलाई डाइभर्ट गर्नुको निम्ति जस्तो यहाँ साम्प्रदायिकताको एउटा वातावरण बनाउनेले खोजिरहेछन्। होइन यो कभर ढाल हो यो। होइन यसलाई ढाल बनाइकन भित्रभित्र काम गर्ने यिनीहरूले यसलाई ढाल बनाइने मान्छे यतातिर फसाइदिने अनि आफ्नो प्लान अगाडि बढाउने भन्ने योजनामा छन्। तर चाहिँ अन्तर्राष्ट्रिय टक्राउलाई यसले पनि रोक्दैन, अन्तर्राष्ट्रिय टक्राउलाई यसले पनि रोक्दैन। उनीहरू सफल हुने त मैले सम्भावना देख्दिनँ। तर नेपालभित्र एउटा चाहिँ अहिले मान्छेले नसोचेको तपाईँको नोक्सानी क्षति जस्तो हत्या हिंसादेखि लिएर भौतिक संरचनाहरूमा क्षतिहरू जस्तो भोलि अन्तर्राष्ट्रिय जगतबाट होला, कसरी नाकाबन्दी लगाउला, ऋण नदेला, अवरुद्ध पार्ला, हाहाकार मचाउला, यो नोक्सानी त नेपालमा हुन्छ, एक चरण हुन्छ। तर नेपाल चाहिँ डिसमेन्टल अथवा चाहिँ यसलाई खलबल्याउने, अस्तित्व मेटाउने जो यिनको मिसन हो त्यो मिसनमा चाहिँ यिनीहरू सफल हुने सम्भावना मैले देखेँ। भौतिक, आर्थिक र मानवीय अमेरिकनहरूको इन्ट्रेस्ट पुरा भएन भने उनीहरूले त्यो चाहिँ गराउँछन्। त्यो गराउँछन्। त्यो गर्नको निम्ति जस्तो 5 वर्ष त यिनले त समय त वैधानिक बनाए नि। जस्तो 6 वर्ष सम्झौताको नाममा खेले, होइन 17 देखि यहाँसम्म सम्झौताको नाममा खेल्न त खेलिरहेको थिए। यिनको एमसिए नेपाल भने सिआइएको बोर्ड आज त बनायो होइन नि। यिनको कार्डुन नामको सुरक्षा कम्पनी आएर 1 वर्षदेखि यहाँ नेपालको पैसा खाइरहेछ, तलब खाइरहेछ, लुटिरहेछन्। होइन नेपालको पैसामा आफ्ना कर्मचारी पालिरहेछ, तलब गरिरहेछ। अब 6 वर्ष त खेले उनीहरू विभिन्न नाममा। अब 5 वर्ष कार्यान्वयन चाहिँ चरण भनेको छ नि, 5 वर्ष चाहिँ तपाईँको खेल्ने ठाउँ त बनायो नि। 5 वर्ष यिनले खेल्छन्, 5 वर्षसम्म जति सकिन्छ यिनीहरू गिजोल्छन्। अब त्योभन्दा अगाडि वा पछाडि यदि उनीहरू अलिकति उग्र ढङ्गले तपाईँको आयो भने टक्राउ छिटै हुन्छ, टक्राउ छिटै हुन्छ र यिनीहरू यहाँबाट निस्किनै पर्छ। अर्को अमेरिकनहरूको निम्ति मैले उपाय देख्दिनँ। नेपाल र विश्वको राजनीतिमा यो पछिल्लो समय चीनको नयाँ नक्साको विषयमा निकै चर्चा भइरहेको छ। गएको 28 अगस्तमा चीनले नयाँ नक्सा जारी गर्यो जसमा अरुणाञ्चल, अक्साई चीनदेखि ताइवानसम्मको भूभाग समेटिएको छ। विशेष गरी नेपालको चुचे नक्सा, कालापानी, लिपुलेक, लिम्बियाधुराको नक्सा चाहिँ त्यहाँ सामेल गरिएको छैन अथवा त्यो चुच्चे नक्सा इन्डियाको भूभागपट्टि देखाइएको छ। यो विषयमा नेपालमा विभिन्न कोणबाट बहस पनि भइरहेको छ। खास गरी चीनले यो नक्सा सार्वजनिक गर्नु पछाडिको कारण के हो? चुच्चे नक्सा नेपालमा किन समावेश गरिएन? यसको भू रणनीतिक अर्थ कस्तो हुन्छ? यस्तो चुच्चे नक्साको जस्तो तपाईँ हामी नेपाली भएको हुनाले हामीमा एउटा संवेदना चाहिँ उठ्नु स्वाभाविक छ। उनले चुच्चे नक्सा देखाइदिएको भए हुन्थ्यो
हैन भनेर कसैका मनमा लाग्नु स्वाभाविक हो। यसलाई मैले अन्यथा ठान्दिनँ हैन, प्रायोजित मान्छे बाहेक है, जो मान्छे प्रायोजित छन् यस्ता मुद्दाहरू उठाउने त्यो बाहेक मैले अन्यथा ठान्दिनँ। तर चाहिँ तपाईँको जस्तो यो नबुझ्ने त भन्ने कुरा भयो। बुझ्ने कुरा के हो भन्छ भने जस्तो यहाँको सरकारले अथवा जसले हामीले भनिरहेछौँ नि, हामीले चीनले जो नक्सा जारी गर्यो हैन त्यसलाई नै वास्तविक नक्सा हो भने हामी जारी गर्न सक्छौँ। यहाँ जस्तो नेपालमा सरकारले जारी गर्न सक्छ, चीनले अरुणाचल र लद्दाखलाई आफ्नो भूभागमा हालेर जो नक्सा जारी गर्यो त्यो नक्सा नै चीनको आधिकारिक नक्सा हो भने हामी टाक्न सक्छौँ? सक्दैनौँ। मैले भन्न खोजेको के हुन्छ भने लिम्पियाधुरासम्म चाहिँ जो शमशेरबाट नक्सा पारित गरियो त्यो नक्सा कुनै पनि देशलाई दिएको छैन। हाम्रो आधिकारिक नक्सा हो भने त कसैलाई दिएको छैन। अनि अर्को देशले कूटनीतिक चाहिँ मान्यता नाघेर कसरी त्यो नक्सा प्रकाशित गरिदिन्छ अनाधिकारिक हैन। अब चीनको त त्यो हैसियत त हुँदैन। कूटनीतिक अथवा अन्तर्राष्ट्रिय कानुनको कोणबाट हेर्ने हो भने चीनले त त्यो अधिकार त पाउँदैन नि। हजुर। नेपालले जे उसलाई नक्सा दिएको छ, हाम्रो नक्सा यो हो भनेर जो जानकारी गराएको छ हैन, अर्को जानकारी नहुँदासम्म उसले जारी गर्ने त नक्सा त त्यही हो हैन। त्यसमा मैले कुनै अन्यथा देख्दैन। सबै यिनी या त भ्रम हुन् या प्रायोजित चाहिँ तपाईँको प्रचार भइरहेछन् हैन। अर्को चाहिँ तपाईँको अब व्यावहारिक कोणबाट हेरौँ हैन। जस्तो एउटा तर्क के हुनसक्छ, कानुनी चाहिँ तपाईँको आधार नभए पनि, अन्तर्राष्ट्रिय कानुनी चाहिँ आधार नभए पनि एउटा चाहिँ संवेदना अथवा चाहिँ तपाईँको राजनीतिक कोणबाट हेर्दा अब इन्डियासँग यत्रो शत्रुता छ, हाम्रो नक्सा देखाइदिएको भए भन्ने हुन्थ्यो हैन। पहिलो कुरो त कानुनी हिसाबले उनलाई त्यो अधिकार छैन, उनलाई मात्र होइन संसारको कुनै देशलाई छैन। किन त्यो नक्सा विशुद्ध अमेरिकनहरूको निम्ति पारित गरिएको हो हैन। मैले तपाईँसँगै त्यो नक्सा पारित हुने बित्तिकै भनेको छु हैन, त्यो भोलि पछिपल्टै मैले भनेको छु नक्सा त्यो भूभाग लिनको निम्ति होइन, इन्डियालाई कज्याउनुको निम्ति अमेरिकनहरूको निम्ति पारित गरेको चाहिँ तपाईँको नक्सा हो। नक्सा ल्याउने त्यो भूमि ल्याउने पहल अब कहिले पनि हुँदैन यहाँ हैन। त्यसपछि तपाईँ हेर्नुहोस् कसैले पहल पनि गरेका छैन। 2 वर्ष भयो त्यो भूमि ल्याउने पहल नेपालबाट कसैले पनि गरेन। नम्बर 1, बरु त्यो नक्सा पुस्तकमा छाप्दै केपी ओलीले रोके, अर्थात् पुस्तकमै रोके, स्कुलको पुस्तकमै रोके। त्यो पारित मैले गराएको भन्ने केपी ओलीले हैन। त अब नक्सा पारित कसरी भएको थियो त्यहीबाट बुझिन्थ्यो। नेपालमा भएका सरिता गिरी बाहेक, सायद एउटा सरिता गिरी बाहेक सबैको सर्वसम्मति अभूतपूर्व सहमति हो हैन। तपाईँ कसरी कल्पना गर्नुहुन्छ यस्ता देशद्रोहीहरू, त्यसमा पनि सबै पार्टीमा सारा विदेशी नागरिक छन् हैन, माथिल्लो तहमा विदेशी नागरिक छन्, तिनी चाहिँ लिम्पियाधुरासम्मको नक्सामा त्यो सहमतिमा तपाईँको आयो भने कसरी पत्याउनुहुन्छ तपाईँ? त्यसैले गर्दाखेरि त्यो के थियो भन्छ भने मैले उही बेला भनेको थिएँ त्यो काश्मीरको जनमत सङ्ग्रह जस्तै हो हैन। जस्तो इन्डिया कथित रूपमा स्वतन्त्र भएपछि 1948 मा काश्मीर त जबरजस्ती इन्डियाले लुटेको हो। काश्मीर त इन्डियाको भाग त कहिले पनि होइन। अनि त्यसको विरोध भएपछि काश्मीरमा जनमत सङ्ग्रह गराउने र जनमत सङ्ग्रहमा त्यहाँको जनताले जे भन्छ त्यही अनुसार गर्ने भनेर 48 मा पारित भएको नारा। जुन बेलासम्म इन्डिया सोभियत सङ्घसँग चाहिँ निकट रह्यो त्यो बेलासम्म पश्चिमाहरूले काश्मीरमा जनमत सङ्ग्रह सधैँभरि उठाइरहे। अनि 1991 मा सोभियतसँगको विभाजन भएपछि जब इन्डिया अमेरिकन कित्तामा गयो त्यसपछि यिनको मुख बन्द भयो, काश्मीरको कुरै उठेन। अब काश्मीर जस्तै हैन, जसलाई अमेरिकनहरूलाई एजेन्डा अब कुन बेला चाहियो त भन्छ भने अब यो चाहिँ विश्व ध्रुवीकरणमा जो उसका शत्रुहरू उदाउँदै गए नि, जस्तो चीन रुस जो उदाउँदै गए नि, र यिनीसँगको इन्डियाको जो सम्बन्ध चाहिँ अगाडि बढ्दै गयो, चाहे व्यापारिकै होस्, जो सम्बन्ध र निर्भरता बढ्दै गयो, यसबाट इन्डियालाई कटाउन र ठ्याक्कै आफ्नो रणनीतिमा प्रयोग गर्न उसलाई तर्साउने हैन अर्को चाहिँ मुद्दा त चाहियो। त्यो हो लिम्पियाधुरा नक्सा एउटा। र उनी काश्मीरमा पनि दबेको स्वरमा, जस्तो इन्डिया ठ्याक्कै भट्केला भनेर सकिरहेको छैनन्, तर सङ्केत चाहिँ दिएका छन् अमेरिकनले। किन भन्छ भने पोहोर मात्रै पाकिस्तानमा रहेका अमेरिकन राजदूत पाकिस्तान अधिकृत काश्मीरमा आएर भ्रमण गरे, त्यो इन्डियाले विरोध गर्यो। त्यो काश्मीर त हाम्रो हो भन्यो। अमेरिका किन आयो यहाँ, किन अमेरिकन राजदूत आयो भने विरोध गर्यो, किन त्यो अमेरिकन राजदूतको सङ्केत थियो। तैँले हामीले भनेअनुसार काम गरिनस् भने हैन, हामीले पाकिस्तान नियन्त्रित काश्मीरलाई चाहिँ मान्यता दिन्छौँ र हामीले जनमत सङ्ग्रहको फेरि उठाउँछौँ, सङ्केत मात्रै थियो त्यो। त त्यसरी च्यापिरहेको छन् अमेरिकनहरू। त्यसैको एउटा हिस्सा थियो लिम्पियाधुरा नक्सा। त्यो
त्यो कहिले पनि आउने त कुरै छोडिदिनुहोस्, बिना लडाइँ आउने त कुरै छोडिदिनुहोस्। यहाँ कसैले त्यो प्रयास कूटनीतिक वा राजनीतिक भनौँ न, त्यो पहल यहाँ कसैले गर्ने वालै छैन। किन भन्छ भने नेपालको निम्ति त्यो पारित भएको नक्सै होइन। हजुर हजुर। त्यस कारणले गर्दाखेरि अब यो चिजलाई सबैले बुझेको छ, सबैले बुझेको छ। चीनले नबुझ्ने कुरा त भएन नि, चीनले त नबुझ्ने कुरा भएन। अनि उसको अगाडि एउटा व्यावहारिक कोणबाट हेर्दा उसको अगाडि एकछिन मान्नुहोस्, तपाईँ हामीले कल्पना गरौँ, इन्डियासँग न्युै खोज्नुको निम्ति जब अरुणाचल र लद्दाखलाई आफ्नो भागमा हालिसकेपछि नेपालको भागमा हाल्दिए भए के बिग्रिन्थ्यो, न्युै खोज्नुको निम्ति पनि हाल्दिए भए के बिग्रिन्थ्यो होइन। एउटा व्यावहारिक ठाउँबाट त्यो कोणबाट पनि कुरा उठाउन सकिन्छ होइन। मलाई लाग्छ स्वाभाविक हो, यस्तो दुश्मनीपूर्ण सम्बन्धमा त्यो पनि स्वाभाविकै हुन्छ मलाई लाग्छ। तर चीनले किन गर्ने होइन? किन चीनले के बुझ्या छ भन्छ भने नेपालको अहिलेको दलाल राज्य प्रणाली चाहिँ इन्डो पेसिफिकको अङ्ग हो, इन्डो पेसिफिकको अङ्ग हो नम्बर 1। एमसिसी ल्याएको छ नम्बर 2। युक्रेन द्वन्द्वमा नेटोको पक्षमा चाहिँ पटक पटक उभिएको छ, नेटोको चाहिँ पक्षमा उठिरहेको छ, रुसको विरुद्धमा बकवास गरिरहेको छ होइन। मान्छे त उनीकै हुन् नि, यो त संसारले बुझ्या छ नि। अनि यिनी रहेसम्म होइन उनीहरूले अर्को भूमिका खेल्ने कसरी, यिनी रहेसम्म भन्छु मैले होइन। जस्तो भोलि राम्रो मान्छे गयो भने यो पहल गर्न सक्छ, जस्तो ग्रेटर नेपालमै बनाउन सक्छ, विशाल नक्सामै चाहिँ चीनलाई बनाउन सकिन्छ होइन, अथवा लिम्बियाधुरामै बनाउन सकिन्छ, अर्को एग्रिमेन्ट गर्न सकिन्छ होइन। किन एउटा त चिज के भन्छ भने 2018 सालमा भएको सम्झौता हो, चीनसँग बोर्डर सम्झौता भएको छ, सम्झौतामा लिम्बियाधुरासम्म हाम्रै जमिन छ। पछि यिनले नक्सा दिँदाखेरि अर्को दिए होइन, अर्को दिए। यिनी त कस्ता दलाल हुन्, जस्तो त्यो चिनियाले बुझ्दैन, यिनी कस्ता दलाल हुन् भन्छ भने अमेरिकनहरूले नभनेको भए यिनले लिम्पियाधुरासम्मको भाग त छोडेको हो नि होइन। किन भन्छ भने यिनले त लिपुलेखलाई त्रिदेशीय बिन्दु भनिरहेको थिए होइन। जस्तो चीनले जो सम्झौता गर्यो नि त्यो बेला पनि यो त्रिदेशीय बिन्दु हो होइन। चीनले मात्रै मिल्दैन, हामी पनि हाजिर हुनुपर्छ त्यहाँ भन्ने भने नि। अनि त्रिदेशीय बिन्दु भने के भने लिपुलेख पास हुने जो सडक छ होइन, लिपुलेख त्योभन्दा उताको पश्चिमतिरको इन्डिया हो भने होइन, त्यो यसले त छोडि नै सक्या हो। लिपुलेखलाई चाहिँ तपाईँको सिमाना मानेपछि र त्यसलाई त्रिदेशीय अन्तिम बिन्दुलाई त्रिदेशीय बिन्दु भनिसकेपछि पश्चिमको भाग त यिनले छोड्या हो, सधैँभरि छोडेको। अनि यिनले छोडेको पनि चीनले बुझ्या छ, किन त्यो त्रिदेशीय बिन्दु भन्दै आएका छन्। अब नयाँ नक्सा पनि दिएको छैन, चीनले जारी गर्ने कसरी, र सत्ता पनि चाहिँ यही इन्डियन वा चाहिँ अमेरिकनहरूको हो होइन। उनकै दलाल हुन्, उनकै मान्छे हुन्, उनले उठाएका अपराधीहरू हुन् होइन। भनेपछि यस्तो चिजमा कोही पनि मुछिँदैन, किन सबैको आफ्नो हिसाब किताब हुन्छ, सबैले चाहिँ लेखाजोखा गरेका हुन्छन्। यस्ता चिजलाई कतिपय मान्छेहरूले जानी बुझिकन उछालिरहेछन्, ल जानकारी गराउन्, त्यसपछि भन्ने हो चीनलाई। जस्तो परराष्ट्र मन्त्री बोले नि, अहिलेसम्म चाहिँ कुनै पनि चाहिँ अन्तर्राष्ट्रिय देशलाई बुझाएको चाहिँ तपाईँको रेकर्ड रहन्छ, बुझाएको रहन्छ भन्ने बोले, रेकर्ड पाइएन भनेर। रेकर्ड पाइएन, बुझाउन् त पहिले। लिम्पियाधुरासम्मको नक्सा चीनलाई देऊन्, अमेरिकालाई दिउन्, युरोपलाई दिउन्, विश्वलाई देऊन्, अनि त्यसपछि हो यो छलफलको बहस। चुच्चे नक्सा संसदबाट पास भइसकेपछि तत्कालीन ओली सरकारले यो नक्सा चाहिँ अन्तर्राष्ट्रिय रूपमा किन अगाडि बढाइएन होला, चीनलाई किन जानकारी दिएन, त्यो नक्सा किन बुझाइएन भारतलाई, अथवा के थियो यसको कारण? उनीहरूले एउटा भ्रमित राष्ट्रवाद मात्र थियो कि के थियो यो? होइन, भ्रमित होइन, त्यो सिआइए राष्ट्रवाद हो। त्यो त अमेरिकनहरूलाई पारित गरेको एजेन्डा हो, अरूलाई जानकारी किन दिने त? जस्तो एजेन्डै अमेरिकनहरूको निम्ति पारित गरेको हो, त्यो नक्सै अमेरिकनहरूको निम्ति पारित गरेको हो भने त्यो चीनलाई, रुसलाई, अर्कालाई जानकारी गराउने त मतलबै भएन नि, त्यो यिनको सरकारको विषय नै भएन नि। त्यस कारणले गर्दाखेरि उनले किन जानकारी गराएनन् मलाई लाग्छ यो प्रश्नै होइन होइन। किन त्यो मैले अघि नै भने त्यो फिर्ता लिने हिसाबले त्यो पारित गरेको भए जानकारी गराउने पहल गराउने कुरो आउँछ। जब त्यो होइन भनेपछि जानकारी किन गराउने, उनीहरूले किन गराउने? अब पनि गराउँदैनन्, तपाईँको हिजो मात्रै होइन अब पनि गराउँदैनन्। त्यस कारणले गर्दाखेरि त्यो त बिचबिचमा अमेरिकाले न्याक्छ, इन्डियालाई यही मुद्दा उठाउँछ, न्याक्छ। मलाई लाग्छ फेरि उठाउन लगाउन सक्छ है। हजुर। जस्तो अहिले चाहिँ मैले भने नि, जस्तो वाइड बडीको चाहिँ तपाईँको फाइल घर घरमा लगिरहेको छ नि यसले धम्काउन होइन। जस्तो उसलाई पनि त अप्ठ्यारो, एकदम अप्ठ्यारो परिरहेको छ अमेरिकनहरूलाई विश्वको राजनीतिमा। अब यो बेला फेरि लिम्पियाधुरा यहाँ धेरैबाट त्यो आउन सक्छ, तर भूमि ल्याउने हिसाबले होइन होइन। इन्डिया विरुद्ध होहल्ला गर्ने, इन्डियालाई अलिकति तर्साउने होइन, किन इन्डिया पनि त एउटा दुष्ट देश हो
हैन यति कमजोर हुँदै गएको छ यति कमजोर हुँदै गएको छ कि इन्डिया त यसरी च्यापियो रुसले पनि च्याप्ने चीनले पनि च्याप्ने अमेरिकनले पनि च्याप्ने युरोपियनले च्याप्ने हुँदा चाहिँ तपाईको अस्ति श्रीलङ्कामा एउटा गरे त्यो चीनको हम्मनटोटा बन्दरगाह जो लिजमा ल्याएको छ त्यहाँ चाहिँ एउटा चिनिया जहाज फेरि चाहिँ पानी जहाज त्यहाँ चाहिँ आउनु दियो श्रीलङ्काले हैन त्यो जासुसी चाहिँ तपाईको पानी जहाज हो भन्ने न्यू खोजेर त्यो इन्डियाको चाहिँ तपाईको राजनाथ सिंहले भ्रमणै रद्द गर्यो हजुर भ्रमणै रद्द इन्डिया त त्यस्तो दुष्ट र निज न छ हैन तपाई हामी कुनै पनि देशले अर्को देशसँग सम्बन्धै राख्न नपाउने कसैसँग सम्झौता गर्न पनि नहुने कसैका जहाज आउनु पनि नहुने हैन कसैका चाहिँ तपाईको एउटा ऊ पनि हुन नहुने अब इन्डियन त्यस्तो भएको हुनाले जस्तो अहिले सबैले च्यापिरहेछन् इन्डियाको त्यो समस्या छ क्या जस्तो अमेरिकनहरू मलाई लाग्छ यही चिजलाई प्रोत्साहन दिन अहिले भर्खरै दुईटा घटना भएका छन् भर्खरै यो पश्चिमा रणनीति समग्र मैले भन्छु पश्चिमा भन्नाले विशेष गरिकन अहिले हामीले एङ्ग्लो सेक्सन ग्रुप बुझ्नुपर्छ एङ्ग्लो सेक्सन जो समूहका देशहरू छन् नि मेजोरिटी भएका जस्तो क्यानाडा भयो बेलायत भयो अमेरिका भयो अस्ट्रेलियाहरू चाहिँ न्युजिल्यान्ड हैन अस्ट्रेलिया न्युजिल्यान्ड त अन्तर्राष्ट्रिय राजनीति त्यति सक्रिय छैनन् जस्तो अहिले क्यानाडा र बेलायतले भर्खरै यो 1-2 दिनभित्र के गरे भन्छ भने इन्डियासँग जो फ्री ट्रेड व्यापार खुला व्यापारको सम्झौता इन्डियाले प्रस्ताव गरिरहेको थियो नि त्यो दुवैले रद्द गर्थे हामी गर्दैनौँ भन्थे हैन बेलायतले पनि हामी गर्दैनौँ भन्थ्यो इन्डियासँग खुला ट्रेडको सम्झौता हामी गर्दैनौँ भन्थ्यो क्यानाडाले पनि गर्दैनौँ भन्थ्यो हैन इन्डियालाई कसिरहेछन् उनीहरू हैन उत्तर पूर्वी इन्डियामा फसाइरहेछन् इन्गेज गरिरहेछन् यहाँ चाहिँ व्यापारिक उसमा चाहिँ तपाईको दबाब दिइरहेछन् अब यो सबै कहाँ जोडिन्छ भन्छ भने एसिया दक्षिण एसियाको वरिपरि इन्डियनहरूको भूमिका जो उनले खोजिरहेछन् नि त्यो अनुसार नपाइसकेपछि उनलाई च्याप्दै गइरहेका छन् र अर्कोतिरबाट बेसरी पनि च्यापिया छ जस्तो रुस र चीनबाट पनि नराम्रोसँग च्यापिदिएछ इन्डिया नराम्रोसँग दलदलमा फसिरहेछ र यो टकराउ चाहिँ बढ्छ केही समय चाहिँ बढ्छ अगाडि अब यसमा चीनको उद्देश्य चाहिँ नयाँ नक्सा जारी गर्नु चीनको उद्देश्य इन्डिया र चीनको विवादित क्षेत्रहरू अरुणाञ्चल लद्दाख जुन भूभाग चाहिँ उसले आफ्नो नक्सामा सामेल गर्यो यो नक्सा सार्वजनिक गर्नु पछाडिको चीनको उद्देश्य र रणनीतिक कारणहरू चाहिँ के देखिन्छ अब यस्तो छ एकदम ठीक भन्नुभयो जस्तो यो नक्सा कुन बेला जारी भएको छ भन्छ भने G20 को बैठक हुँदैछ इन्डियामा हजुर 9 र 10 सेप्टेम्बरमा G20 को बैठक हुँदैछ त्यो बैठकमा पुतिन पनि नजानी भए सी जिनपिङ पनि नजानी भए हिजो मात्रै यिनको परराष्ट्र मन्त्रालयको आधिकारिक वक्तव्य आछ चीनको र उनको प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने भए र त्यसका पछाडि अरु धेरै कारण छ म चाहिँ तपाईको जस्तो इन्डियाको नक्सासँग पछि जोड्छु जस्तो G20 को बैठकमा के छ भन्छ भने एउटा त पश्चिमाहरूसँग विवाद थियो के मुद्दामा जस्तो चाहिँ G20 भित्र कसले कति त्यो लगानी शेयर गर्ने हैन त्यहाँ चाहिँ हिस्सेदारी हुन्छ नि हिस्सेदारी दिएर जस्तो यो पर्यावरण समस्या लगायतका मुद्दाहरूमा चाहिँ विवाद थियो मिलिरहेको थिएन हैन खैर यो विवादकै कारणले उनको भ्रमण रोक्यो मलाई त्यस्तो लाग्दैन विवाद त पहिले पनि थियो हैन अब पछि पनि रहला मलाई त्यस्तो लाग्दैन तर एउटा कारण विवाद थियो दोस्रो चाहिँ जस्तो उनीहरूले पश्चिमाहरूले हरेक अन्तर्राष्ट्रिय मञ्चलाई रुस विरोधी मञ्चमा परिणत गर्न खोजेका छन् र सबै आर्थिक मञ्चहरू राजनीतिक मञ्चमा परिणत भइसकेका छन् र असफल हुँदै सकिँदै पनि गएका छन् अब विघटनको बाटोमा पनि गएका छन् अब G20 को बैठकमा पनि यिनले चाहिँ जापानमा बसेको बैठकमा पनि त्यही गरे यहाँ पनि त्यही छ त्यसकारणले त्यो एउटा पोलिटिकल तपाईको फोरम बन्दैछ हैन पोलिटिकल फोरम बन्दैछ र त्यो भन्दा पनि महत्त्वपूर्ण तपाईले अहिले ल्याउनु भयो नि अहिले नक्सा जारी गर्यो त्यो नक्सा के हो भन्छ भने एउटा G20 लाई नै चुनौती हो एउटा समग्र मैले भन्छु नि जस्तो युक्रेनलाई सबै एजेन्डा जो बनाइराछन् नि त्यसको भविष्यमाथि चाहिँ तपाईको चुनौती हो किन चीन भएन भने त्यो G20 को बैठकको कुनै अर्थ छैन त्यहाँ कसैले लगानी गर्नेवाला छैन अमेरिकन G7 वाला यिनी पश्चिमा साम्राज्यवादीहरूले B3W भनेर हैन चीनको रिसमा BRI को रिसमा हैन B3W भनेर खरबौं पैसा जम्मा गरेर यिनी चाहिँ G7 का देशहरूले इन्फ्रास्ट्रक्चर विकास विश्वभरि एउटा जालो बिसाउने भन्ने निर्णय त पोरै गरे हुन् कही एक सुगा कसैले दिँदैन कहाँ छ र पैसा अमेरिकन ऋणबाट चलेको छ युरोपियनहरुको ढाड पाचिसकेको छ कहाँबाट आउने पैसा BW3 जो स्पेशल उनको चाहिँ तपाईको प्लेटफर्म हो त्यो त चाहिँ त्यो कागजी निर्णय भन्दा एक कदम अगाडि बढ्न सकेन अनि यिनी दुनियादारी देश भएको G20 मा उनले पैसा किन लगानी गर्ने कहाँबाट गर्छ र पैसै छैन कहाँबाट लगानी गर्ने त्यसकारणले गर्दाखेरि एउटा G20 लाई जो प्लेटफर्म
त्यो पनि स्पेसल्ली चीन र रुसको विरुद्धमा बनाउन खोजिरहेछन्। त्यसलाई एउटा चेतावनी हो, एउटा सङ्केत। अर्को नक्साको त्योभन्दा महत्त्वपूर्ण पाटो के भन्छ भने जस्तो G20 को बैठकमा नजानी निष्कर्ष निकालेर चीनले नक्सा ल्याछ, हामीले यो बुझौँ हैन। त्यो इन्डियालाई ठुलो चेतावनी हो। एउटा त्यो बैठकमा नजाने, दोस्रो नक्सा जारी गर्ने पूर्व सन्ध्यामा ठुलो चेतावनी हो। अब यो कहाँबाट आइरहेछ भन्छ भने मलाई विश्वास के छ भन्छ भने रुस र चीनको निष्कर्ष इन्डिया तपाईको अमेरिकनको टट्टुगिरी भन्दा चाहिँ बाहिर इन्डिया जान सक्दैन हैन, अथवा एङ्ग्लो अमेरिकन भनौँ न, एङ्ग्लो अमेरिकन चाहिँ तपाईको उपनिवेशका रूपमा जो छ नि योबाट बाहिर जान सक्दैन र अन्ततोगत्वा इन्डिया उनीसँग नै रहन्छ। यो निष्कर्षमा उनीहरू छन्। मैले धेरै घटनाहरूबाट बुझ्छु। जस्तो मैले भने पाकिस्तानले के अरे चाहिँ इन्डियालाई पोहोरदेखि यो आधा मूल्यमा जो तेल दिएको थियो नि, ग्यास तेल होइन, त्यो कटौती गर्यो रुसले भर्खरै र 4% सहुलियतमा झार दियो होइन। इन्डिया बौलाइरहेछ त्यहाँ। अहिले त त्यही चाहिँ रिफाइन गरेर युरोपभरि बेचेर कमाइरहेको थियो पैसा। रुसले चाहिँ ब्लक गर्यो, 4%मा झार्यो नम्बर 1। नम्बर 2 चाहिँ केही समय अगाडि पाकिस्तानसँग चाहिँ तपाईँको त्यो ग्यास र तेलको चाहिँ एउटा थाई पर्मानेन्ट पाइपलाइन बनाउने र तेल रिफाइन गर्ने प्लान्टहरू पनि पाकिस्तानमा जडान गर्ने एउटा सम्झौता गर्यो। नम्बर 2 किन इन्डियाको विकल्प खोजिरहेछन् त्यहाँ होइन। इन्डियामा जो सप्लाई भइरहेछ नि त्यसको विकल्पमा अर्को बजार उनले खोज्न सुरु गरेका छन्। नम्बर 2 दोस्रो इन्डियाको चरित्र चाहिँ अस्ति एससिओको बैठकमा देखियो होइन। जस्तो साङ्घाई कोअपरेसन अर्गनाइजेसनको बैठकमा एउटा डेभलपमेन्ट स्ट्र्याटेजी भनेर विकासको रणनीति भन्ने एउटा प्रस्ताव चाहिँ तपाईँको आएको थियो। त्यो प्रस्ताव चाहिँ ताजिकिस्तानको चाहिँ 6 महिना अगाडिको बैठकमा इन्डियन एक्सपर्टहरू कर्मचारी तहमा बनेको त्यो प्रस्ताव हो। त्यसमा इन्डियन एक्सपर्टहरू पनि सहमति गरेको प्रस्ताव हो। तर एससिओको बैठकमा इन्डियाले त्यसमा हस्ताक्षर गर्न मानेन र के भन्यो भन्छ भने त्यसमा चीन गनायो भन्यो हैन। त्यहाँ भाषामा चाहिँ चिनिया चाहिँ गन्दा आयो रे। अब त्यो उसलाई कहाँ गनायो त्यो उसैले जान्ने कुरा हो। त्यहाँ सही गरेन र इन्डिया बाहेकका अरू देशहरूले अगाडि बढाउने भनेर सहमति गरेर अगाडि बढाए। इन्डिया त्यहाँबाट कट्यो। अब ब्रिक्समा आउनुहोस्। ब्रिक्समा आउँदाखेरि अहिले ब्रिक्सको मुद्रा जारी गर्ने जो अहिले भएन नि यो अटाउने इन्डिया हो हैन। इन्डियालाई डर के छ भन्छ भने त्यो ब्रिक्सको मुद्रा भने त्यो चिनिया मुद्रा हो, उसको दिमागमा त्यही छ। जबकि रसियनहरूले इन्डियन त्यही तर्सेला भनेर त्यो ब्रिक्सको बैठकभन्दा 1 महिना अगाडि पुटिनले आफै भनेका छन् ब्रिक्सको मुद्रा भनेको अब युवान पनि हुँदैन, रुबल पनि हुँदैन, उनले प्रश्न भनेका छन्। तर इन्डियनहरूलाई चित्त बुझ्दैन हैन। त्यो ब्रिक्सको मुद्रा भने चिनिया युवान हो। चिनिया युवान अन्तर्राष्ट्रिय मुद्रा भयो भने हामी सकियौँ हैन। उसले त्यति त्यो मुद्रा रोक्ने हैन। तर उनले जारी नै गर्छन्। अब मलाई अर्को समिट पनि पर्खदैनन्, बिचमै जारी गर्छन्। र अर्को उसले अवरोध कहाँ पार्यो, ब्रिक्सको संस्था विस्तार गर्नेमा अहिले ठुलो अवरोध पार्यो। इन्डिया अनुस्कुत थियो, विभिन्न बहाना बनायो। जस्तो क्राइटेरिया, मापदण्ड, अब सबैलाई भेरिफाई गर्ने, राम्रोसँग छलफल गर्ने, होमवर्क गर्ने बिना बनायो। त्यही भएर अहिले ब्रिक्सका पहिलेका 5 सदस्यमध्ये 4 देशले प्रस्ताव राखे, निषिद्ध देशले कसैको प्रस्ताव नराख्ने इन्डियन हो हैन। जस्तो रुसले इजिप्टको प्रस्ताव राख्यो, दक्षिण अफ्रिकाले सोमालियाको प्रस्ताव राख्यो, जस्तो चीनले साउदी, इरान र चाहिँ तपाईँको युएईको प्रस्ताव राख्यो, ब्राजिलले अर्जेन्टिनाको प्रस्ताव राख्यो, इन्डियाले कसैको पनि राखेन। त्यो बढ्दै बढ्दै कहाँ गयो भन्छ भने त्यो बैठकभन्दा अगाडि इन्डियनको मेन्टालिटी कस्तो थियो भन्छ भने अब यो सत्य हो, इन्डियन मिडियामा भरमार आएको छ, पश्चिमी मिडियामा पनि भरमार आएको छ। तर आधिकारिक रूपमा कुनै पनि देशले यस्तो समाचार भन्ने कुरा पनि भनेन। मोदी दक्षिण अफ्रिका गएको बेला सी जिनपिङलाई राजकीय सम्मान दियो हैन। तपाईँको राष्ट्रपति आफै लिन आयो भनेर मलाई पनि त्यही गर्नुपर्छ भनेर यो मान्छे जहाजैबाट ओर्लेन हैन। मलाई चाहिँ अब मेरै स्तरको सम्मान दिने भइदेऊ, होइन भने म जहाजबाट ओर्लिन्न, यहीँबाट फर्किन्छु भनेपछि लाजले राष्ट्रपतिले चाहिँ उपराष्ट्रपतिलाई पठाएको समाचार आएको छ र त्यो हो हैन। तर उनीहरू इन्डियनहरूको दिमाग कस्तो छ, ऊ के बुझ्दैन भन्छ भने सी जिनपिङको भ्रमण त राजकीय भ्रमण हो। त्यो ब्रिक्सको बैठकमा मात्रै गएन, उनी 3 दिन अगाडि गएका छन्। राजकीय भ्रमण हो, त्यो निम्ता दिएको हो। त्यसकारण उनलाई चाहिँ राष्ट्रपति लिन गएको हो, 21 तोपको सलामी दिएको। अब मोदीलाई त्यही दिनुपर्छ भन्छौ हैन इन्डियन हालत। त्यसकारणले गर्दाखेरि यो सबै हेरिरहेको छ दुनियाँले। यो सबै हेर्या हुनाले अहिले ब्रिक्समा 2टा देशको अनुपस्थिति, जस्तो पुटिनको त दक्षिण अफ्रिका जस्तो वारन्टको समस्या होइन नि। दक्षिण अफ्रिका त आइसिसीको सदस्य हो, इन्डिया त होइन। इन्डियाले त त्यसलाई अनुमोदनै गरेको छैन
अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टलाई अनुमोदन गरेका छैन त्यो सम्झौतालाई हैन। जस्तो अमेरिकाले गरेका छैन, रुसले गरेका छैन, चीनले गरेका छैन, ठुल्ठुला देश त कसैले पनि गरेका छैन। युरोपियन, अफ्रिकन र ल्याटिन अमेरिकन देशहरू मात्रै छन्, एसियाका देशहरू। पुटिनलाई इन्डिया आउन समस्या पनि होइन दक्षिण अफ्रिका जस्तो, तर उनी आएनन्। सी जिनपिङ पनि आएनन् र बैठकको पूर्व संध्यामा नक्सा जारी गरे। यसको अर्थ के हो भन्छ भने त गलत बाटोमा लाग्ने तेरो चाहिँ रणनीति हो भने लाग। बस त्यसकारणले अब यो विश्वको भूराजनीति जो छ नि, जति विस्फोटक र भयावह बनिसकेको छ नि, यस्तोमा यस्तो दोगला खेल कसैको पनि चल्दैन। मैले बारम्बार भन्छु त्यो नेपालमा पनि चल्दैन। यहाँका जोकरहरूले खेल्छन् नि कहिले, पपुलिस्ट जोकरगिरी गर्छन् नि, यहाँ मान्छेलाई बेवकुफ बनाउन, उल्लु बनाउन। किन भूराजनीति त्यस्तो छैन बाबा, यिनले के को प्रहसन गरिरहेछन् यहाँ हैन। जस्तो कसैका पनि चलेनन् नि, प्रहसन त धेरै गर्दै आए। यो अन्तर्राष्ट्रिय राजनीति पनि चल्दैन। इन्डियनहरू अत्यन्तै ठुलो जोखिममा पुग्यो। एउटा त बदनाम पनि भयो। अब G20 को बैठक त असफलै भयो नि, खालि असफलै भयो। अब चीनको अभावमा त कुनै विस्तृत योजनै बन्दैन। लगानी कहिले गर्ने, फेरि चाहिँ सबभन्दा ठुलो चाहिँ तपाईँको माल प्रोडक्ट उत्पादन गर्ने देश हैन। चीनको अनुपस्थितिमा न पर्यावरणको विषयमा कुनै योजना बन्न सक्छ, न G20 को कुनै आर्थिक योजनामा कुनै योजना बन्न सक्छ। पैसा चाहियो, सारा चिज चाहियो। बैठक पनि असफल भयो, चेतावनी पनि पायो। अब पश्चिमबाट पनि गिजोलिरहेछ। अब यो अवस्थामा इन्डिया गएको छ। त्यसकारणले इन्डियालाई सीधा चुनौती हो, मैले बुझेँ नक्सा चाहिँ इन्डियालाई सीधा चुनौती हो। चुनौती के हो भन्छ भने अमेरिकाको मतियार बनेर बढी गरिस् भने हैन, तँलाई चाहिँ हामी छोड्दैनौँ, तँलाई चाहिँ हामी छोड्दैनौँ। जस्तो लद्दाख त पुरै दाबी गर्यो नि त, यसरी त गरेको थिएन नि पहिले, लद्दाख पुरै दाबी गर्यो अहिले। र दाबी मात्र होइन, मलाई के लाग्छ भन्छ भने इन्डियनहरूले एउटा वस्तुपरक यथार्थ हैन, रियलिटी जे छ दुनियाँमा त्यो अनुसार चाहे अमेरिकन किताबमा जाउन्, चाहे चाहिँ गैर अमेरिकन किताबमा जाउन्, तर एउटा प्लस त चाहिँ तपाईँको आफ्नो पोजिसन बनाएनन् भने इन्डियनहरू यो दलदलमा फस्छन् र उठ्नै नसक्ने गरी जान्छन् भन्ने चाहिँ मलाई लाग्छ। इन्डिया के त ब्रिक्सबाट अलगिन सक्ने त्यस्तो अवस्था पनि देखिँदैन, फेरि त्यसमा सकारात्मक भूमिका पनि उनको देखिँदैन। के हुन्छ इन्डिया? होइन, इन्डियालाई निकाल्छन्, निकाल्छन् हो, सङ्केत त्यही हो, सङ्केत त्यही हो। जस्तो तपाईँको मैले एकचोटि भनेको छु, जस्तो दिमित्री ट्रेनिन भन्ने एकजना विश्लेषक छन्, रुसको विश्लेषक, र उनी राज्यको जिम्मेवार तहमा पनि धेरै काम गरी इकोनोमिस्ट पनि हुन् सायद। उनले चाहिँ एउटा अलि पहिले लगभग 1 वर्ष अगाडि जस्तो उनले एउटा लेख लेखेका छन्, इन्डिया के कारणले चाहिँ तपाईँको पश्चिम कित्तामै रहन्छ भन्ने एनालिसिस छ उनको, गहिरो चाहिँ विश्लेषण छ। के कारणले गैर पश्चिमा कित्तामा इन्डिया अडिन सक्दैन, आउँदैन, उनको लामो एनालिसिस छ। जस्तो इन्डियाको राज्य प्रणाली, त्यहाँभित्रको मेकानिजम, त्यो स्कुलिङ, मूल्य मान्यता सारा। र मैले एकचोटि चाहिँ तपाईँसँगै के कुरो उठाएको छु भन्छ भने मोदीको भ्रमणपछि त्यो पनि हेरेका छन्, चीन र रुसले गहिरोसँग त्यो हेरेका छन्। मोदीको अमेरिका भ्रमणको बेला एउटा सहमति, उनले जो संयुक्त वक्तव्य जारी गरे त्यसको एउटा बुँदा के छ भन्छ भने रुल बेस्ड वर्ल्ड अर्डर हैन, जो पश्चिमाले चलाइरहेछ नि, पश्चिमा मूल्यमा आधारित विश्व व्यवस्था हैन, यसको चाहिँ सुरक्षा, यसको विकास र विस्तारमा भूमिका खेल्ने भनेर हस्ताक्षर गरेको छ मोदीले। भनेपछि मूल लडाइँ नै यही हो अहिले पश्चिमासँग, रुस र चीनको लडाइँ नै त्यही हो। यिनले के भनेका छन् भन्दाखेरि मुठ्ठीभर 65वटा देशले बनाएको रुलमा हामी हिँड्ने, दुनियाँ हिँड्ने हैन। विश्व व्यवस्था त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय कानुनबाट चल्ने कुरा हो। त्यसकारणले हामी ल बेस्डको चाहिँ वर्ल्ड अर्डरको कुराहरू सक्छौँ, पश्चिमाहरूको रुलमा हामी चल्न सक्दैनौँ। बस लडाइँको चाहिँ जरुरत यति हो, सार त्यति हो। अब यो चाहिँ रुल र चाहिँ तपाईँको लको कुरो तपाईँको छुट्याइदिनु भयो भने अब सबै त्यसमा आए। जस्तो आफ्ना व्यवस्था प्रणाली उनले त आफ्नो इम्पोज गरिरहेको छ अहिलेसम्म। अब लडाइँ यत्रो छ, मुख्य रूपमा यसरी उठिरहेछ विश्वभरि, अनि मोदी गएर रुल बेस्ड वर्ल्ड अर्डरलाई चाहिँ अगाडि बढाउने, विकास गर्ने भने हस्ताक्षर गर्छ भने त्यो इन्डियन औकात के हो भन्ने दुनियाँले बुझ्दैन, त्यस्तो फाल्तु मान्छेले अनि यो लडाइँमा कुनै योगदान दिन्छ। त्यसकारणले इन्डिया पश्चिमा जगतबाट बाहिर आउँदैन र अन्ततको त वृक्षमा त्यो रहँदैन भन्दाखेरि गिजोल्न थाल्यो। उनले त त्यो बुझे नि, जस्तो मुद्रा गिजोल्यो, सदस्यता विस्तारमा गिजोल्यो हैन, सदस्यता विस्तारमा पनि गिजोल्यो। अब यही भूमिका खेल्यो भने यसलाई साइड लगाइदिनुपर्छ भन्ने यिनीहरू पुगेका छन् र ढिलो चाँडो इन्डिया त्यहाँबाट निस्कन्छ। हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति धेरै धेरै आभार प्रकट गर्दछु। हजुर, धन्यवाद। हिमाल अनलाइन टिभी।